कुल 1,38,00,000 रुपियाँको लागतमा सुन्दर बजार परेडा डाँडा कुन्छा दुई पिप्ले र भोरलेटा सडक अन्तर्गत पिस्ती खोलामा आरसिसी मोटरेबल पुलको निर्माण गरिएको हो। सडक रिभिजन कार्यालय दमोलीको सडक पुल कार्यक्रम अन्तर्गत निर्माण गरिएको यो पुलको निर्माण सम्पन्न अवधि 2072 असोज मसान्तसम्म रहेको छ। तर पुलको निर्माण कार्य झन्डै 3 महिना अगावै सम्पन्न भएको सडक रिभिजन कार्यालय दमोलीका इन्जिनियर दिपेन्द्र राणा मगरले बताउनुभयो। हेटौडाको सपना निर्माण सेवासँग आगामी असोज मसान्तभित्र पुलको निर्माण कार्य सक्ने सम्झौता भएअनुरूप कार्य अघि बढाइएकोमा साउन महिनामै पुलको निर्माण कार्य सकिएको हो। जिल्ला विकास समिति लमजुङका स्थानीय विकास अधिकारी विष्णु प्रसाद शर्माले पुल निर्माणको लागि ठेकेदारसँग भएको सम्झौताको निर्धारित समय अघि नै पुलको निर्माण सकिएकोमा खुसी व्यक्त गर्नुभयो। पुल बन्नभन्दा पहिला यहाँ धेरै किसिमका घटनाहरू भए, त्यो खोलाले मान्छे पनि बगायो। जहाँ यो पुल बनिसकेपछि अब हामीले सोचेका छौँ कि यहाँ चाहिँ आउँदा पहिलाको गाडीहरू पनि फस्ने गर्थे, गाडी बाटोमा गाडी मोटर बाटोमा गाडी फस्ने, त्यो खोलाले चाहिँ गर्दा गाडीहरू रोकिने, ठुलो ठुलो हेभी ट्रकहरू आउन नसक्ने अवस्थाहरू पनि यहाँ हुन्थ्यो। त्यस कारणले गर्दा अहिले जुन पुल बनिसकेपछि अब हामीले आशा गरेका छौँ यहाँ ठुल्ठुला हेभी ट्रकहरू नै आउँछन् र यो आगमनमा ठुलो सुविधा पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। कुल 18 मिटर लम्बाएको पुलको निर्माण कार्य सकिए लगत्तै मोटर समेत चल्न थालेकोमा स्थानीयवासीले प्रसन्नता व्यक्त गरेका छन्। यसअघि निर्माण कम्पनी सपनाले लम्जुङको खते ठाँटी र परिवार डाँडा जोड्ने पाउदी खोलामा पनि तोकिएको समयभन्दा झन्डै आधा समय अगावै मोटरेबल पुलको निर्माण कार्य सम्पन्न गरेको थियो। न्युज 24 टेलिभिजनका लागि लम्जुङबाट टिभी जर्नलिस्ट छविलाल भगालेको रिपोर्ट।